शिक्षाको विकास र उन्नयनका लागि पोखरा महानगरपालिका प्रस्तुत गर्दछ कार्यक्रम पोखरा शैक्षिक अभियान। हेर्न नभुल्नुहोला कार्यक्रम पोखरा शैक्षिक अभियान। पोखराको इच्छा गुणस्तरीय शिक्षा। पोखराको इच्छा गुणस्तरीय शिक्षा। दर्शकवृन्द नमस्कार। कार्यक्रम पोखरा शैक्षिक अभियानको आजको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म जीवन सुवेदी। कार्यक्रम पोखरा शैक्षिक अभियान पोखरा महानगरपालिकाले तयार पारेको कार्यक्रम हो। यो कार्यक्रममा विशेष गरी शिक्षा क्षेत्रसँग सम्बन्धित विशेष प्रस्तुतिहरू हामीले पस्कँदै आइरहेका छौँ र आज कार्यक्रमको 12औं श्रृङ्खला हो। 12औं श्रृङ्खलासम्म आइपुग्दा दर्शकवृन्दलाई धेरै कुरा थाहा भइसकेको छ यो कार्यक्रमको बारेमा। यस कार्यक्रममा हामीले शैक्षिक परामर्श, विभिन्न भाइ बहिनीहरूका प्रस्तुति सँगसँगै विभिन्न प्रस्तुतिहरू जो शिक्षासँग सम्बन्धित छन् ती प्रस्तुतिहरू पस्किँदै आइरहेका छौँ र आज पनि हामीसँग यस्तै विषयवस्तुहरू रहेका छन्। त आउनुहोस् दर्शकवृन्द, आजको कार्यक्रम सुरुवात गरौँ पोखरा महानगरपालिकाका प्रवक्ता एवं पोखरा महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष धनबहादुर नेपालीको यो परामर्शबाट। नमस्कार, म चाहिँ धनबहादुर नेपाली, पोखरा महानगरपालिका प्रवक्ता एवं वडा नम्बर 5 अध्यक्ष। हामी के कुरामा गौरव गर्दछौँ भने हामी पोखरा महानगर निवासी हुनुमा गौरव गर्दछौँ। अहिले यति बेला वास्तवमा चाहिँ विश्वव्यापी रूपमा जुन कोरोना सङ्क्रमणको सन्तास फैलिरहेको छ, एउटा तीव्र हावाको गतिमा अत्यन्त विकसित देशहरूले पनि ठुलो जनधनको क्षति बेहोर्न परिरहेको काहिली लाग्दो परिस्थिति हाम्रो बिचमा छ। त्यसैका कारणले पनि सरकारले अहिले हामीलाई निर्देशन गरिरहेको छ कि लकडाउनको पालना गरौँ र लकडाउनलाई प्रभावकारी रूपमा अपनाऊ। वास्तवमा हामी गौरव के कुरा गर्नुपर्दछ भने हामी अहिलेसम्म कोही पनि नेपाली जो दाजुभाइ नेपालमा रहनुभएको छ उहाँले यसबाट मृत्युवरण गर्न परेको छैन। र खास गरी यस्तो परिस्थितिमा हामीले यो आफ्नो यो लकडाउनभित्र रहेको समयलाई कसरी सदुपयोग गर्न सक्दछौँ भन्ने बारेमा चासो राख्नै पर्दछ। पोखरा महानगरपालिकाले जुन शैक्षिक अभियान चलाइरहेको छ कि यो शैक्षिक अभियानले वास्तवमा जो शिशुहरू हुनुहुन्छ, शैक्षिक क्षेत्रमा अगाडि बढ्नुपर्ने विद्यार्थीहरू हुनुहुन्छ र शैक्षिक क्षेत्रमा परिवर्तन गर्नुपर्ने एउटा महत्त्वपूर्ण पाटो जोडिएको छ कि उहाँहरूको समय, शिक्षकहरूको समय अथवा विद्यालयले यो बिचमा गर्नुपर्ने काम कर्तव्य अधिकारका कुराहरू र स्वयं विद्यार्थीले कस्तो तरिकाले अब अगाडि बढ्नुपर्छ भन्ने बारेमा सोच्नै पर्दछ। त्यसो भएको हुनाले पनि मलाई जहाँसम्म लाग्छ यो पोखरा शैक्षिक अभियानले यसतर्फ हामीलाई इङ्गित गरिरहेको, ध्यानाकर्षण गरिरहेको अवस्था छ। वास्तवमा शिक्षाको कुरा गरिरहँदा हामी जब समानताको प्रसङ्ग कोट्याउँछौँ त्यति बेला हामी शिक्षालाई जोड्छौँ। जब हामी विकासको प्रसङ्ग कोट्याउँछौँ त्यति बेला हामीले शिक्षालाई जोड्छौँ। र जति बेला हामी विकास र समृद्धिबाट राष्ट्रलाई उन्नत स्तरमा लैजाने कुराको परिकल्पना गर्छौँ अथवा उच्च विकास, आधुनिक विकास भएको देशको परिकल्पना गर्छौँ त्यति बेला फेरि पनि शिक्षा त्यहाँ जोडिएकै अवस्था हुन्छ। यसर्थ यो मान्छेको नैसर्गिक जीवनमा पाउनुपर्ने अधिकारहरूलाई समुन्नत तरिकाले, समुचित तरिकाले उपयोग गर्ने कुरा अथवा त्यसलाई समृद्धितिर लानेतर्फ वास्तवमा शिक्षाको महत्त्वपूर्ण कुरा छ। र हामी शिक्षालाई विकासको सूचकाङ्कको रूपमा हेर्छौँ। एउटा विकसित देश हुनमा त्यो देशका कति प्रतिशत साक्षर छन् भन्ने आधारमा हामीले हेरिरहेका हुन्छौँ। त्यसो भएको हुनाले चाहे त्यो विकासको तीव्र गतितिरको कुरा होस्, चाहे त्यो आर्थिक वृद्धिको कुरा होस्, चाहे त्यो आधुनिक विकासको, चरम विकासको सन्दर्भ किन नहोस्, त्यति बेला हामी शिक्षाको प्रतिशतलाई हेर्ने गर्दछौँ अथवा शिक्षाले कति प्रभाव पार्यो भन्ने कुरा हेर्ने गर्दछौँ। अब शिक्षाको कुरा गरिरहँदा सूचनाको पाटो त्यत्तिकै महत्त्वपूर्ण छ भने अर्को प्राविधिक शिक्षालाई हामीले जोड्न सकेनौँ भन्ने बहस पनि हामीले चलाउनु जरुरी छ। त्यसो भएको हुनाले जस्तो यो खाली रहेको समय अथवा लामो समय जो शैक्षिक गतिविधि बन्द भए जस्तो अथवा शैक्षिक संस्थाहरू नचलिरहेको अवस्थामा हामीले के काम गर्न सक्दछौँ भने कि वास्तवमा तथ्याङ्कहरूलाई हामीले समेट्न सक्यौँ भने भोलि त्यो राष्ट्रलाई अगाडि बढाउनका लागि एउटा महत्त्वपूर्ण प्रोफाइलको रूपमा त्यसले सहयोग गर्दछ भन्ने लाग्दछ। जस्तो हामी पर्यटन क्षेत्रका आधारहरू खोज्न सक्छौँ, सांस्कृतिक क्षेत्रका आधारहरू खोज्न सक्छौँ, भौतिक
विकासका चाहिँ महत्त्वपूर्ण पाटाहरू जस्तो हामी कनेक्टिङ रोडको कुरा गरिरहेको छौँ, कहाँनिर रोड आवश्यक छ त त्यो यो खालको कुरा गर्न सक्छौँ। हामीले विकटलाई निकट पारौँ भनेर अभियानहरू चलाइरहेको छौँ, विकासका कार्यक्रमहरू अगाडि ल्याएका छौँ, त्यसलाई हेर्न सक्छौँ। अथवा तालहरूलाई सौन्दर्यीकरण गर्ने विषयमा हामी के काम गर्न सक्दछौँ त्यो विषयमा राष्ट्रिय अन्तर्राष्ट्रिय हामीले विकासका नमुनाहरू हेरेर आफूलाई त्यस विषयमा पनि खास गरी शिक्षकहरू विद्यार्थीहरू त्यो विषयमा हामी लगाउन सक्दछौँ र त्यो विषयमा अध्ययन गर्न सक्दछौँ। र वास्तवमा अध्ययन गर्ने कुरा, अवलोकन गर्ने कुरा, त्यसबाट सुसूचित हुने कुरा, त्यसको तथ्याङ्क लिने कुरा र त्यसबाट प्राप्त सारलाई हामीले विकासको नयाँ मोडलको रूपमा हामी विकसित गराउन सक्दछौँ। त्यसो भएको हुनाले हामीले भौतिक पूर्वाधारहरूको पाटो सँगसँगै मानवीय संसाधनको विकासमा गर्नुपर्ने पाटोहरू के हो त भन्ने विषयमा नयाँ नयाँ सूचनाहरू अथवा नयाँ नयाँ अवधारणाहरू हामीले ल्याउन सक्दछौँ। त्यसो भएको हुनाले जस्तो हामीलाई एउटा उदाहरणको रूपमा लियौँ कि हामीले केही वर्ष अगाडि सेतीबाढी जुन आयो, त्यो सेतीबाढी आउँदाखेरिको प्राकृतिक दुर्घटनाको अवस्था के थियो, त्यो कसरी सिर्जित भयो भन्ने विषयमा हामीले एउटा अध्ययन गर्ने विषय बनाउन सक्दछौँ। अथवा विद्यार्थीहरूलाई त्यो सेक्टरको अध्ययन गर्ने एउटा निश्चित कामको जिम्मेवारी पनि दिन सक्छौँ कि जसले गर्दा अब त्यस्तै खालको परिस्थिति आउने ठाउँहरू कति छन् त, कहाँबाट त्यो फेरि त्यस्तै खालको दुर्घटना दोहोरिन सक्छ भन्ने अध्ययन गर्न सक्यो भने त्यसले सम्भावित मानवीय जोखिमलाई न्यूनीकरण गर्ने र मानवीय जोखिमलाई चाहिँ निषेध गर्न सक्ने, नियन्त्रण गर्न सक्ने परिस्थितिको सिर्जना गर्न सक्छौँ र त्यो एउटा प्राकृतिक दुर्घटना हो। त्यसै गरी अब हामीले खास गरी खोल्साहरू, पहिरो जाने क्षेत्रहरू, त्यसपछि भासिएर जाने क्षेत्रहरूको बारेमा मात्रै पनि एउटा अध्ययन गर्न सक्छौँ, जसले गर्दा त्यो विद्यार्थीहरूले तयार गरेको रिपोर्टहरूको आधारमा हामीले महानगरको अथवा चाहिँ प्रदेशको योजना बनाउँदाखेरि त्यसलाई आधार मानेर के काम गर्न सक्यौँ भने हामीले त्यो पहिरोलाई रोक्न सक्दछौँ। अथवा जमिन भासिने परिस्थितिको त्यसको रियालिटी के हो भनेर हामीले खोज्न सक्यौँ भने हामीले पहिले नै त्यसलाई जोखिम नियन्त्रणका लागि आधारहरू तयार गर्न सक्छौँ, जसले गर्दा मानवीय दुर्घटना हुन नदिने, भौतिक सम्पत्तिको चाहिँ क्षति हुन नदिने परिस्थितिको पनि सिर्जना गर्न सक्छौँ। अथवा कला संस्कृतिको बारेमा हामी जोडिन सक्दछौँ। हामीसँग अल्पसङ्ख्यक जाति जस्तो गन्धर्व समुदाय छ, गन्धर्व समुदायका कलाहरू के हुन् त, उहाँहरूले चाहिँ अहिलेसम्म चाहिँ जुन अत्यन्त एउटा सूचना वाहकको रूपमा काम गर्दै आउनुभयो, इतिहासदेखि अहिलेसम्म तत्कालै गीत रच्न सक्ने, तत्कालै भाकालाई चाहिँ टिप्न सक्ने, तत्कालै पुरानो संस्कृतिका भावहरू, पुरानो संस्कृतिका सूचकहरूलाई उहाँले जस्ताको तस्तै एउटा राम्रो गीती लयमा उतार्न सक्नुहुन्छ। त्यो समुदायका बारेमा हामी अध्ययन गर्न सक्छौँ र त्यो समुदायले उपलब्धिपूर्ण तरिकाले गरेका कामहरू जो अहिले अलिखित सम्पत्तिको रूपमा रहे होलान् अथवा रेकर्ड गर्न नसकेका सम्पत्तिको रूपमा रहे होलान्, तर जीवन्त रूपमा रहेका गन्धर्व समुदायबाट हामीले पुरानो हामीले भोगिरहेको जीवन कस्तो थियो अथवा हामीले एकले अर्कोलाई दुःख पर्दाखेरि कस्तो तरिकाले आफ्ना वेदनाहरू पोख्थ्यौँ गीतका माध्यमबाट अथवा सारङ्गी सङ्गीतका माध्यमबाट, यो पनि अर्को थप अध्ययन विषय बन्न सक्दछ। र हाम्रो पुरानो जीवन आजभन्दा 50 वर्ष अगाडिको जीवन कस्तो थियो, आजभन्दा 70 वर्ष अगाडिको हाम्रो दैनिक जीवन कस्तो थियो र अहिलेको जीवन हामीले दाँजेर हेर्दा के परिवर्तनहरू भए भन्ने विषयमा पनि हामीले यसलाई हेर्न सक्छौँ, अवलोकन गर्न सक्छौँ र हामीले छुट्याउन सक्छौँ, जसले गर्दा यो समय अन्तरमा कति परिवर्तनको अवस्था हुँदो रहेछ अथवा हिजो असम्भव ठानिएका कामहरू आज परिवर्तन भएका होलान् अथवा भोलि असम्भव ठानिने कामहरू परिवर्तन सम्भव छ भनेर हामीले एउटा चेतना भर्न सक्दछौँ। त्यसो भएको हुनाले यी आदि इत्यादि कुराहरूका लागि हामीले सूचना सम्भागको रूपमा पनि यो समयमा विद्यार्थीहरूलाई चाहिँ एउटा अध्ययनको, अवलोकनको, अनुसन्धानको विषय जोडिन सक्दछ। अहिले भर्खरै हामीले पोखरा महानगरपालिकाबाट हिजो मात्रै हामीले एउटा अनुसन्धान केन्द्र स्थापना गरेका छौँ। त्यो मात्रै नभइकन सिप क्षमता अभिवृद्धि एउटा चाहिँ केन्द्रको रूपमा पनि हामीले यो पोखराको विकासका लागि भर्खरै हामीले उद्घाटन गरेका छौँ, त्यो कार्यालय स्थापना गरेका छौँ र अब त्यो अभियानमा हामी जोडिन जरुरी छ। त्यसो भएको हुनाले अबको शिक्षा केवल एउटा औपचारिक एउटा नैतिक शिक्षामा मात्रै आधारित हुनुभन्दा पनि प्राविधिक शिक्षामा जोडिनु जरुरी छ, जसले गर्दा राष्ट्रको उत्पादन बढाओस्, जसले गर्दा राष्ट्रको औद्योगिक क्षेत्रको विकास होस्, जसले गर्दा राष्ट्रको आय दर बढाउने काम र हामीले जो आयात गरिरहेछौँ त्यो आयात गर्ने ठाउँमा हामी निर्यात गर्न पुग्ने ठाउँमा हामीले जोडिन सकौँ, जसले गर्दा प्रत्येक नेपालीको आय स्तरलाई हामीले वृद्धि गर्न सकौँ, आय आर्जनलाई वृद्धि गर्न सकौँ र मान्छेलाई स्वाभिमान बनाउँदै, मान्छेलाई शैक्षिक रूपबाट उहाँहरूलाई उच्च
विकासतर्फ लैजाने सन्दर्भमा पनि हामीहरू ध्यान दिनु जरुरी छ। र अहिलेको यो ठुलो एउटा समयको ग्याप जस्तो लाग्न सक्दछ। त्यति बेला शिक्षकहरूले विद्यार्थीहरूलाई प्रविधिहरू प्रयोग गरेर पढाउन सक्दछौँ अथवा उहाँहरूलाई हामी गाइड गर्न सक्दछौँ र यो बिचमा गरिने उपलब्धिलाई हामी विकास निर्माणसँग जोडिन सक्दछौँ। र खास गरी प्राविधिक रूपमा एउटा थ्योरिटिकल रूपमा पढाउने मात्रै भन्दा पनि प्राविधिक रूपका विषयहरू जो तत्कालै पढेर प्रयोगमा ल्याएर उत्पादनसँग जोडिने र त्यो कामसँग जोडिन सक्ने एउटा जनशक्ति तयार गर्ने कुरा पनि मलाई लाग्छ हामीले त्यो शैक्षिक क्षेत्रबाट हामीले अगाडि बढाउनु पर्दछ। जसले गर्दाखेरि हामीले जुन विकासको मार्गमा 5 वर्ष विकासको योजना भन्छौँ अथवा 20 वर्ष परियोजना भन्छौँ अथवा दीर्घकालीन रूपमा अबको 50 वर्षपछि हाम्रो नेपाललाई कहाँ पुर्याउने हो, कस्तो अवस्थामा पुर्याउने हो, यहाँ बसिरहेका नेपालीहरूको कुन स्तरबाट विकसित गर्ने अवस्था हो, हाम्रो स्वास्थ्य अवस्था के छ, हाम्रो चाहिँ शारीरिक अवस्था के छ, हाम्रो चाहिँ अरू भौतिक विकासको क्षेत्रमा हामीले के कति फड्को मार्न सक्छौँ, यी सबै कुराहरूलाई जोडेर हामीले एउटा शैक्षिक उन्नयनका लागि मात्र नभइकन शैक्षिक विकासका लागि जसले देशको आधारभूत तहबाट विकसित हुन सकोस् र अबको हाम्रो विकासको मोडालिटीलाई नयाँ आधुनिक र प्रविधियुक्त बनाउनका लागि शिक्षाले महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ र ती विषयहरू मलाई लाग्छ शिक्षा आर्जन गर्ने विषयसँग जोडिउन्। त्यसो भएको हुनाले मलाई लाग्छ अवलोकनको कुरा अथवा चाहिँ अनुसन्धानको कुरा अथवा चाहिँ क्षमता अभिवृद्धि गर्ने कुरा अथवा सिपयुक्त नागरिक बनाउने कुरा यी सबै कुरासँग हामी जोडिन सक्यौँ भने वास्तविक अर्थमा परिवर्तन आउँदछ र हामीले जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने विषय उठाइरहेका छौँ त्यो विषयसँग पनि शिक्षालाई जोडेर लैजाउँ। शिक्षालाई नैसर्गिक अधिकार मात्र होइन, शिक्षालाई व्यक्तिको समुन्नत विकासका लागि व्यक्तिको शैक्षिक एउटा उन्नयन मार्फत व्यक्तिलाई परिष्कृत गर्ने कुरा अनि सिङ्गो समाजलाई समुन्नत बनाउने कुरा विकास र समृद्धिको बाटोलाई अत्यन्त व्यवस्थित बनाउने कुराको एउटा ग्यारेन्टी गर्ने विषय शैक्षिक क्षेत्रलाई बनाऊ भन्ने मलाई लाग्दछ। त्यसो भएको हुनाले अब एउटा परम्परागत शिक्षामा मात्रै सीमित नभइकन हामीले विदेशिएर जान सक्ने तागतको जुन एउटा परिस्थिति शिक्षा क्षेत्रमा देखियो त्यो नभइकन आफ्नै देशमा रहने र उत्पादनसँग जोडिन सक्ने र श्रमलाई माया गर्न सक्ने र उत्पादनसँग जोडिएर जाँदाखेरि यसले कैयौँ गुणा जीवन पद्धतिलाई व्यवस्थित गर्न सक्दछ अथवा राष्ट्रिय आय आर्जनलाई थप व्यवस्थित गर्न सक्दछ र हामी एउटा स्वाभिमानी र विश्वभरि नै एउटा स्वतन्त्र स्वाभिमानी र एउटा सिप भएको अथवा त्यो क्षमतावान नागरिकको रूपमा हामीले परिचित गराउनु पर्दछ र यस्तो खालको नागरिक उत्पादन गर्ने कुरामा हामी पोखरा महानगरपालिकाको तर्फबाट पनि हामी सोच्दै अगाडि बढ्नु पर्दछ र नागरिकको तहबाट पनि यसलाई जोड दिन आवश्यक छ र खास गरी अहिले शहरी विकास आयोजनाको तर्फबाट विभिन्न खालका प्रोग्रामहरू अगाडि सारिरहेको अवस्था छ र अबको हामीले विकासका गतिहरूलाई एउटा यथार्थ रूपमा परिवर्तनको मात्रै सीमित घेरामा नरहिकन एउटा रूपान्तरण गर्ने हिसाबले अथवा तीव्र गतिमा फड्को मार्ने हिसाबले जोडिनु पर्दछ भन्ने मलाई लाग्दछ। यसर्थ पनि यो पोखरा शैक्षिक अभियान जरुरी छ, पोखरा शैक्षिक अभियान अगाडि बढाउन जरुरी छ र हामीले शैक्षिक क्षेत्रहरूलाई यतातिर केन्द्रित गर्न जरुरी छ र हामी जनप्रतिनिधिहरू अथवा स्थानीय तवरबाट पनि यो शिक्षा क्षेत्रलाई कसरी अगाडि बढाउनु पर्दछ भन्ने विषयमा बहस हुन जरुरी छ र हामीले गुणात्मक शिक्षालाई अगाडि बढाइरहने प्रसङ्ग उठाइरहँदाखेरि स्वाभाविक रूपमा अब शिक्षाका नयाँ पाटाहरू के हुन् त, शिक्षालाई बुझ्ने नयाँ गतिहरू के हुन् त, यो विषयमा हामी लय मिलाएर जान सक्नुपर्दछ। यसमा हाम्रो उज्जवल भविष्य छ र सिङ्गो पोखरालाई हामी नयाँ पोखरा र आधुनिक पोखरा बनाउन यसर्थ सक्दछौँ भन्ने मलाई लाग्दछ। धन्यवाद। पोखरा महानगरपालिकाका प्रवक्ता एवं पोखरा महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष धनबहादुर नेपालीको यो शैक्षिक परामर्शपछि अब पनि हामी वातावरणका कुरा गर्दैछौँ। अहिले लकडाउनको कारणले गर्दाखेरि वातावरणमा केही सुधार आएको विज्ञहरूले बताइरहनु भएको छ। वन तथा वातावरणमा आएको सुधारबारे पोखरा महानगरपालिका शहरी योजना आयोगका उपाध्यक्ष रामचन्द्र लामिछानेले शहरी योजना आयोगका सदस्य सरोज कोइरालासँग कुराकानी गर्नुभएको छ, छलफल गर्नुभएको छ। आउनुहोस् हेरौँ यो छलफल। कोरोनाको महामारी सुरु भइसकेपछि सबै चिज स्टप छ, लकडाउन जस्तो छ, तर यतिखेर वातावरण निकै स्वच्छ र निकै राम्रो भएको छ। यो किन यस्तो भएको होला? हस्, धन्यवाद। कोरोनाको लकडाउनको कारणले अहिले प्रकृतिमा अथवा वातावरण एकदम स्वच्छ भएको छ। किन भन्दाखेरि
नेपालमा मात्रै नभएर संसारभरि नै चाहिँ विभिन्न खाले कल कारखानाले गाडीले यस्तो खालको पोल्युसनहरू उत्सर्जन गरिरहेको थियो। त्यसमा विषाक्त ग्यासहरू जस्तै कार्बन डाइअक्साइड, कार्बन मोनोअक्साइड जस्ता ग्यासहरू उत्सर्जन भएको थियो र अहिले त्यसमा व्यापक रूपमा कमी भएको भएर, किन भन्दाखेरि एक्टिभिटी नै नभएको भएर, लकडाउन भनेको एक्टिभिटी नभएको भएर अहिले त्यस्ता खालका पोल्युटेड ग्यासहरू उत्सर्जन नभएको भएर अहिले प्रकृति एकदमै स्वच्छ छ। अब संसारभरि मान्छेहरूमा एक प्रकारको एकदम भयभीत जस्तो सिर्जना भइरहेको छ कि एकदम त्रास पैदा भइरहेको छ। कोरोनाले गर्दा सबै चिज सकियो, एकदम अस्तव्यस्त भयो भन्ने अवस्थामा पनि तपाईँले केही पोजिटिभ कुराहरू भएका हुन् कि जस्तो कुरा गर्नुभयो। वास्तवमा कार्बन मोनोअक्साइड, कार्बन डाइअक्साइड यी कुराहरू त मानवीय स्वास्थ्यको लागि निकै नै हानिकारक नै हुन्छन्। यी कुराहरूको उत्पादन नहुनु, यी कुराहरू उत्सर्जन नहुनु भनेर त एक हिसाबले पोजिटिभ नै होला, सकारात्मक नै होला होइन। यसको मतलब के कोरोनाले केही कुराहरू पोजिटिभ पनि लिएर आएको छ? कोरोनाले इन्भाइरोमेन्ट पर्सपेक्टिभमा भन्दाखेरि धेरै नै चाहिँ पोजिटिभ खालको जो इन्भाइरोमेन्ट लिएर आएको छ। किन भन्दाखेरि अहिले एक्टिभिटीहरू सबै लकडाउन भएको भएर अहिले हामीले पनि पोखराकै हकमा जस्तो हिमालय रेन्ज पहिला क्लियर हुन्थेन, अहिले प्रष्टसँग देख्न सकिन्छ, आकाश नीला छन्, ताराहरू प्रष्ट देख्न सकिन्छन्। भनेपछि हाम्रो जस्तो सानो सिटीमा, संसारको हकमा भन्दाखेरि हाम्रो जस्तो सानो सिटीमा त यस्तो राम्रो वेदर छ भने झन् ठुलो ठुलो पोल्युटेड सहरमा जस्तै दिल्लीमा भयो, न्युयोर्कमा भयो, बेजिङ भयो, त्यस्ता खालको सिटीहरूमा पनि विभिन्न खालको रिसर्चले के फाइन्डिङ्स गरेको छ भन्दाखेरि वातावरण एकदम सफा भएको पाइएको छ। यसको मतलब यदि कोरोनालाई हामीले बुद्धिमत्तापूर्ण ढङ्गले कोरोनाबाट बच्ने उपाय अवलम्बन गऱ्यौँ भनेदेखि यसको वातावरणीय दृष्टिकोणले हेर्दाखेरि यसले राम्रै गर्यो भन्न पनि सकिन्छ त? अहिलेको अवस्थामा हेर्दाखेरि इन्भाइरोमेन्टको पर्सपेक्टिभबाट हेर्दाखेरि यसले राम्रै खालको जस्तो कम भएको देखिएको छ। तर कोरोना हाम्रो मानव जातिको लागि भयङ्करै ठुलो एउटा यो शताब्दीकै एकदमै ठुलो क्षति हो। त्यो क्षति हुँदाहुँदै पनि इन्भाइरोमेन्ट पर्सपेक्टिभमा भन्दाखेरि यसले सही नै पोजिटिभ खालको इम्प्याक्टै पारेको मैले देख्दछु। यसको मतलब अब हामीले गर्ने विकासका गतिविधिमा वातावरणलाई मतलब नजरअन्दाज गर्न हुँदैन, नेग्लेक्ट गर्न हुँदैन भन्ने सन्देश पनि यो अहिलेको अवस्थाले दिएको हो त? पक्कै पनि अब हामीले हरेक खालका हाम्रो विकासको कार्यक्रमहरू गर्दाखेरि इन्भाइरोमेन्टलाई हामीले चाहिँ एकदमै महत्त्व दिनुपर्छ। किन भन्दाखेरि हामीले अहिले जसरी गभर्मेन्टले आफ्नो हरेक कार्यक्रम गर्दाखेरि EIA सानो सानो खालको काम गर्दाखेरि IE जस्ता खालको प्रतिवेदनहरू बुझाएर अनि बल्ल उनीहरूले स्वीकृति दिने जुन खालको सिस्टम लिएर आएको छ, मैले यसलाई राम्रै ठान्दछु र त्यसलाई आफ्नै पर्सपेक्टिभमा भन्दाखेरि त्यसको मोनिटरिङका विभिन्न चरणहरू त अझै सशक्त रूपमा बनाएर लिएर जानुपर्छ। तर इन्भाइरोमेन्टलाई हामीले नजरअन्दाज गऱ्यो भने हामीलाई ठुलो समस्या भविष्यमा आउँदछ। यो वातावरणीय सन्तुलनको लागि चाहिँ योबाट हामीले एकदमै राम्रो शिक्षा सिक्न सक्छौँ भन्ने कुरा एकदमै महत्त्वपूर्ण लाग्यो मलाई। शरदजी, एउटा कुरा के भनिदिनुहोस् भने अहिले धेरै विद्यार्थीहरू घरमै विद्यालय जान नपाएर एकदमै अब के हुन्छ भनेर एकदमै त्रसित भएर बसिरहेको अवस्थामा, खास गरी यस्तो अवस्थामा विद्यार्थीहरूले वन तथा वातावरण सम्बन्धी अझ थप ज्ञान हासिल कसरी गर्न सक्छन्? साँच्चै नै भन्दाखेरि अहिले हाम्रो जुन बच्चाहरू यति लामो समयसम्म घरमै बसेर जुन खालको अभिभावकहरूलाई, विद्यार्थीहरू आफै पनि एकाडेमिक क्यालेन्डरमा जस्तो खालको असर परेछ, यो दुःखदायी नै हो। तर हामीले यस बिचमा अभिभावकले पनि विभिन्न खाले चाहिँ आफ्नो बच्चाहरूको भविष्यमा कस्तो खालको विषय पढाउने अथवा के गर्ने भन्ने खालको एउटा समयलाई सदुपयोग गर्न पनि सकिन्छ। त्यसमा म एउटा वन तथा वातावरणको विद्यार्थीको हैसियतले भन्नुपर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि वन अहिले नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि हामीसित लगभग 44% एरिया चाहिँ वन एरियाले कभर गरेको छ र पोखराकै हकमा पनि कुरा गर्दाखेरि 49% पोखरा महानगरपालिकाको एरिया वन जङ्गलले कभर गरेको छ। भनेपछि वन जङ्गललाई हामीले 3 चरणमा हामीले यसलाई क्याटेगोराइज गर्न सकिन्छ। पहिलो भनेको त नेपालको हकमा भन्दाखेरि नेपालमा 5वटा फिजियोग्राफिक रिजन छ, तराई, चुरे, मिड हिल, हाई माउन्टेन र हाई हिमाल छ होइन। त्यसमा पनि तराई क्षेत्रमा विभिन्न खाले प्रोडक्टिभ फरेस्ट भनेको उद्योगको लागि आवश्यक पर्ने खालको जङ्गलहरू जस्तो सालको, टिकको खालको छ, जुन हाम्रो दैनिक जस्तो घर बनाउन खालि इन्डस्ट्रियल पर्पजको रूपमा प्रयोग हुन्छ भने चुरेमा पनि त्यही खालको प्रजातिहरू छ। तर त्योभन्दा माथि गएपछि हाम्रो जब उचाइमा जान्छौँ हाम्रो त्यही अनुसारको फरक खालको
प्रजातिहरू पाइन्छ र यसले कल्चरमा त्यहाँको जनसमुदायमा हामीले यति सानो कन्ट्रीमा पनि एल्टिच्युड भेरिएसनको कारणले विभिन्न खालको प्रजातिहरू विभिन्न खालको संस्कृतिहरू पाइन्छ र हाम्रो कन्टेक्स्टमा भन्दाखेरि अब यसको महत्त्वको वनको महत्त्वको कुरा गर्दाखेरि अघि नै भने जस्तै यसले त एउटा कार्बन डाइअक्साइड सोसेर अक्सिजन फाल्छ जुन मानव जातिको लागि अति आवश्यक हो इन्भाइरोमेन्ट कन्ट्रोल गर्छ तेस्रो भनेको इन्डस्ट्रीमा यसलाई हामीले चाहिँ वैज्ञानिक वन व्यवस्थापन गर्न सक्यौँ भने हाम्रो अहिले जसरी हामीले निर्यात गरिरहेका छौँ यसलाई सही सदुपयोग गर्न सक्यौँ भने हामीले यसलाई आयात गर्न सक्छौँ यो हाम्रो राज्यको लागि पनि एउटा ठुलो सम्पत्ति हुनसक्छ अथवा यसले ठुलो करमा हामीलाई सहायता दिन सक्छ वृद्धि गर्न सक्छ अनि चौथो कुरा गर्दाखेरि वनले हाम्रो ओभरअल इकोसिस्टमलाई पनि यसले चाहिँ एकदम सन्तुलनमा राखेको छ अब तराईमा हेर्दाखेरि जुन ठुला प्रजातिका चाहिँ जनावरहरूको वासस्थानदेखि लिएर माथिल्लो भेगमा कुरा गर्दाखेरि हिउँ चितुवाको वासस्थानसम्ममा यसले ठुलो एउटा पारिस्थितिकीय प्रणालीमा पनि यसले ठुलो चाहिँ सहयोग गरेको छ यसको झन्झन महत्त्व बढिरहेको छ अहिले हाम्रो विद्यार्थी भाइ बहिनीहरू जुन घरमा बसिरहनु भएको छ अभिभावकहरू पनि घरमै हुनुहुन्छ यो स्वच्छ वातावरणको फाइदा त उहाँहरूले उठाइ नै रहनु भएको छ होइन खालि अहिले जहाँ पनि मिडियादेखि लिएर चारैतिर कोरोनाको नकारात्मक कुराहरू मात्रै हुन्छन् यी सकारात्मक कुराहरू चाहिँ वास्तवमा डिस्कसमा नआएका हुन् कि जस्तो लाग्छ मलाई तपाईँलाई के लाग्छ अझ थप वातावरणीय सन्तुलन र अथवा यसले हाम्रो जीवनमा पार्ने सकारात्मक यो कोरोनाको कारणले उत्पन्न भएको स्वच्छ वातावरणको कारणले हाम्रो जीवनमा के सकारात्मक प्रभावहरू पार्न सक्लान् हामीलाई यो कोरोनाको अघि भने जस्तै यसले ठुलो एउटा महामारीले ठुलो असर गरेछ तर हामीले यसलाई यदि पोजिटिभ रूपमा ल्यायौँ भने जसरी इन्भाइरोमेन्टकै कुरा गर्दाखेरि अहिले एउटा स्वच्छ खालको वातावरण हामीले पाइरहेका छौँ होइन सायद यस्तो हामीले अहिलेसम्म म आफैले पनि मेरो व्यक्तिगत अनुभवमा भन्दाखेरि यस्तो खालको स्वच्छ हावापानी मैले पाएको थिइनँ दोस्रो भनेको पोल्युसन कम भयो भने जुन वातावरणमा रहेका विषाक्त हावाहरू पहिला हामीले त्यो सास प्रश्वास गर्दाखेरि त्यो खालको चाहिँ विभिन्न रोगहरू नदेखिने गरी निम्ताइरहेका थियौँ अहिले त्यस्ता रोगहरू चाहिँ मलाई लाग्छ यति लामो समयको लकडाउनमा त्यो सबै अहिले विभिन्न प्यारामिटरहरूले एकदम राम्रो देखाइरहेछ सूचकहरू तेस्रो कुरा गर्दाखेरि अहिले हाम्रो जुन प्राकृतिक सौन्दर्य पनि एउटा एकदमै शान्त एकदमै चाहिँ स्वच्छ देखिन्छ जसले गर्दाखेरि हामीलाई चाहिँ एक किसिमको आनन्द जस्तो लाग्छ अझ यसलाई अलिकति भन्दाखेरि हाम्रो एन्सियन्ट भनेको हाम्रो इभोल्युसनको कुरा गर्दाखेरि हामी बाँदर हुँदै चाहिँ हामी यो जुन मानवको रूपमा आयौँ हामीमा कतै न कतै त्यो जिन छ कि जस्तो लाग्छ जस्तो निलो अथवा हरियो रुखहरू देख्दा निलो ताल देख्दाखेरि एक किसिमको आनन्द आउने होइन त्यो आउनु भनेको हाम्रो लागि एउटा एकदम पोजिटिभ भाइब क्रिएट गर्नु हो जस्तो मलाई लाग्छ सर चाहिँ मलाई चाहिँ तपाईँसँग कुरा गर्दा तपाईँको कुरा सुन्दा एकदम मजा आइरहेको थियो अब भनौँ न कार्यक्रम र कुराकानीको करिब अन्तिममा आएको छौँ हामी अबका दिनहरूमा चाहिँ वातावरणलाई यही प्रकारको वातावरण कायम राख्नको लागि हाम्रो विद्यालयहरू हाम्रो महानगरपालिका अभिभावकहरू जनताहरू सबैले के कस्ता कामहरू गऱ्यौँ भनेदेखि हामीले अब भनौँ न अब केही समयपछि लकडाउन खुल्छ र पनि एकदमै सबै कुरा पुरानै अवस्थामा फर्किँदाखेरि पनि हाम्रो वातावरण चाहिँ स्वच्छ नै राख्न सकिएला के गर्नु पर्ला त्यसको लागि मुख्य गरेर यदि संसारको हकमा हेर्ने हो भने नेपालको जुन कार्बन उत्सर्जन अथवा प्रदूषण छ एकदमै न्यून छ तर हामी जसरी ग्लोबलाइजेसनको कुरा गरेछौँ ग्लोबलको कुरा गरेछौँ त्यो भन्दाखेरि हामीले कम गरेछौँ भनेर हामी एकदम सन्तुष्ट हुने अवस्था छैन किन भन्दाखेरि यसले ग्लोबल रूपमै नै असर गरेको हुन्छ अब अघि नैको डाटा प्रस्तुतिकरणमा पनि मैले भनेको थिएँ कि नेपालमा लगभग 44% एरिया जङ्गलले कभर गरेको छ त्यति भन्दैमा पनि हामीलाई यो पर्याप्त हुँदैन किन भन्दाखेरि ग्लोबल यो संसारकै वातावरण स्वच्छ राख्नुपर्ने हुन्छ यसले चाहिँ कुनै सिमाना कुनै चाहिँ यसको हुँदैन होइन त्यो भएको भएर हामीले चाहिँ हाम्रो घर अगाडि सफा गर्ने अनि वृक्षारोपण गर्ने अनि रुखहरूलाई चाहिँ अब एकदम नकाट्ने अथवा चाहिँ एउटा साइन्टिफिक तरिकाले वैज्ञानिक तरिकाले त्यसलाई व्यवस्थापन गर्ने अनि सरकारी तवरबाट पनि अब स्थानीय निकाय हुन्छ अथवा सङ्घीय अथवा प्रदेश सरकारले विभिन्न प्रदूषण गर्ने खालका चाहिँ जुन गाडीहरू छन् त्यस्ता गाडीहरूको उचित मापन गर्ने गरियो भने पक्कै पनि हामीले वातावरणलाई एकदम स्वच्छ राख्न सकिन्छ जुन हाम्रो लागि हाम्रो सन्ततिको लागि अति आवश्यक छ वन तथा वातावरणसँग केन्द्रित यो छलफल सँगसँगै कार्यक्रम पोखरा शैक्षिक अभियानको हामी अन्तिममा आइसकेका छौँ।
कार्यक्रम कस्तो लागिरहेको छ सुझाव सल्लाह वा प्रतिक्रिया भएमा हामीलाई अहिले हेरिरहनु भएको टेलिभिजन च्यानलको ठेगाना वा अहिले हेरिरहनु भएको सामाजिक सञ्जालको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। कार्यक्रम तयार पार्नको लागि सहयोग गर्ने पोखरा महानगरपालिकाको सम्पूर्ण युनिट सहित म प्रस्तुता जीवन सुवेदी पनि अर्को श्रृङ्खलासम्मका लागि बिदा हुन्छु। नमस्ते। शिक्षाको विकास र उन्नयनका लागि पोखरा महानगरपालिका प्रस्तुत गर्दछ कार्यक्रम पोखरा शैक्षिक अभियान। हेर्न नभुल्नुहोला कार्यक्रम पोखरा शैक्षिक अभियान। पोखराको इच्छा गुणस्तरीय शिक्षा।